फेसबुक अथवा अन्य मिडियाहरूबाट विज्ञापन देखेर अरू सामानहरू मगाउने त देखेकै हो, तर अनलाइन सपिङ मार्फत शरीरमा भएको रोगको पनि औषधि मगाउँदा कहिलेकाहीँ प्रमाण नपुग्न सक्छ। जस्तै उदाहरणको लागि हामी भरतपुरमा छौँ, हामीलाई बिरामी आउनुहुन्छ, घुँडा दुखेर आउनुभयो भने दुईवटै घुँडा किन दुख्छ भनेर हामी रोग पत्ता लगाउन लाग्छौँ, आवश्यक परे एक्सरे गर्छौँ, अनुसन्धान गर्छौँ, रोग पत्ता लगाउँछौँ, औषधिले हुने भए औषधि दिन्छौँ, कुनै अर्को डाक्टरलाई देखाउनु पर्ने भए, अपरेसनको रोग भए अपरेसन गर्छौँ। तर यहाँ त के गरियो भने मेरो एउटा नियमित बिरामीले के गर्नुभएछ भने अनलाइन सपिङ भनेर भरतपुरमा उहाँ बस्नुहुन्छ, काठमाडौँबाट उहाँले घुँडाको लागि औषधि मगाउनु भयो र घुँडाको लागि मगाएको दबाईले उहाँको दुईटै खुट्टा पुरै पोलेर भदभदी कुहिए जस्तो भएपछि फेरि मसँग आउनुभयो र मैले भन्न खोजेको त्यो बट्टा मैले हेरेँ, त्यहाँ के लेखेको रहेछ भने 52 इन्ग्रेडियन्ट रहेछन् र सबै कुराको समाधान भनेर लेखेको रहेछ। त्यो भनेको लक्षणको औषधि हो, लक्षणको औषधि गर्ने जमाना गयो, अब रोगको दबाई गर्नुपर्छ। लक्षणले सबै कुराको समाधान गर्न सक्दैन, संसारमा कुनै पनि एउटा यस्तो कुरा छैन जसले 50 समस्याको समाधान होस्। त्यसकारण स्वास्थ्यमा अनलाइन सपिङ होइन कि विषय विज्ञको राय लिने गरौँ।